अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। घाँटी रेटेर हत्या गरिएका कैलाली जानकी गाउँपालिका 9 अमरावतीका 25 वर्षीय युवक अर्जुन दासको हत्या घटनामा उनकै साथीहरूको संलग्नता रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्नको पहिचान भएको जानकारी दिएको छ। अर्जुन दासको हत्यामा 4-5 जनाको संलग्नता रहेको प्रहरीको दाबी छ। यद्यपि उनीहरू भारत भागेका छन्। अनुसन्धानकै क्रममा रहेका भन्दै प्रहरीले उनीहरूबारे थप जानकारी सार्वजनिक गरेको छैन। स्रोतका अनुसार घटनामा संलग्न मृतक अर्जुनकै साथीहरू हुन्। मोबाइलको विषयमा अर्जुनसँग भएको सामान्य विवादका कारण घटना भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अहिलेसम्मको अनुसन्धानले मोबाइलको विषयलाई सामान्य विवाद भएको र त्यही विवादले गर्दा घटना घटेको देखिन्छ। तर हत्याको पछाडि केही अरू मेजर कारण पनि हुन सक्छ, प्रहरीले स्रोत भन्यो। अडियोमा अहिले कोड भाषा प्रयोग गरेको छ। यी कुराहरू फरक अभियुक्त पक्राउ परेपछि खुल्छन्। उक्त स्रोतका अनुसार मृतक अर्जुनले काम गर्ने ठाउँमा मोबाइल उठाएर साथीलाई दिएको देखिन्छ। यही विषयमा शुक्रबार अर्जुनको जस्कोमा काम गर्थे उनीसँग बोलचाल पनि भएको छ। शुक्रबार राति 2 जना युवकले अर्जुनको घरमा आएर मोबाइल खोज्न घर खानतलासी पनि गरेका थिए। घटनापछि उनीहरू गाउँबाट देखेका छैनन्। घटनामा अभियुक्त 4-5 जना भागेर भारत गएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति घटना भएको प्रहरी अनुसन्धानमा देखिएको छ। शुक्रबार बेलुका अर्जुन घरबाट निस्किएका थिए। घटनाबारे प्रहरीले शनिबार बेलुका मात्रै खबर पाएको थियो। यसबीच शनिबार बिहानतिर अभियुक्तहरू भारततिर भागेको खुलेको छ। उनीहरू घटनापछि गाउँमा देखेका थिएनन्। घरबाट 2 किलोमिटर दूरीमा रहेको अमरावती सामुदायिक वनमा शनिबार बेलुका अर्जुनको टाउको छिनालेको सबरुखमा बाँधेको अवस्थामा भेटिएको थियो। घटनामा संलग्न अभियुक्त लागु औषध प्रयोगकर्ता हुन सक्ने प्रहरीको आशंका छ। घटनामा चुरोटका ठुट्टा, बट्टा र ट्याब्लेटहरूको खोस्टाहरू पनि भेटिएका थिए। प्रहरीले घटनाको एक फोन कल रेकर्ड पनि प्राप्त गरेको छ, जसमा एक युवाले टाउको र शरीर अलग हुने गरी हत्या गरेपछि आफूहरू भागेर भारत गइसकेको बताएका छन्। 1-2 दिनमा खबर पाइहाल्नुहुन्छ। घाँटी अलग छ, शरीर अलग छ, अडियोमा एक युवकले भनेका छन्। हामीले गरेर आएको, हामी बोर्डर पार गरिसक्यौँ, बेङ्गलोर जान रुपैडियामा छौँ। यही कल रेकर्डको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएर अभियुक्तको पहिचान गरेको हो। हत्या आशंकामा लङ्की टिकापुर क्षेत्रबाट 1 जनालाई नियन्त्रणमा लिई उनीमाथि अनुसन्धान गरिएको छ। भारतमा लुकेर बसेका फरार अभियुक्तको खोजी कार्य तीव्र पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। उनका अनुसार भारतीय प्रहरीको समन्वयमा प्राविधिक पक्षको विश्लेषण गरेर अभियुक्तको खोजी भइरहेको छ। प्रहरी सहायक निरीक्षक सहीको नेतृत्वमा फरार अभियुक्तको खोजी गर्न जिल्ला प्रहरी कैलालीको टोली भारतमा छ। यसैबीच कैलालीको जानकी गाउँपालिकाका 25 वर्षीय अर्जुन दासको ज्यान लिएको घटनामा स्थानीय बासिन्दाले छानबिनको माग राख्दै आन्दोलन सुरु गरेका छन्। उनीहरूले घटनामा संलग्न पक्राउ नपरेसम्म अन्तिम संस्कार नगर्ने भन्दै सब बुझेका छैनन्। घटनामा संलग्न भएको अभियोगमा 1 जना पक्राउ परेपछि उनीहरूबाट अहिलेसम्म केही कुरा नखुलेको प्रहरीले जानकारी दिएको छ। ती व्यक्ति को हुन् भन्ने प्रहरीले नखुलाएपछि केही व्यक्तिहरूले घर सामु पुगेका छन्। अमल नाम गरेका व्यक्ति आफै प्रहरी कहाँ गएको त्यो तल बुझ्न सकिन्छ। स्थानीयले उनको घरमा तोडफोड समेत गरेका छन्। तर ती कमलकी आमाले घटनामा आफ्नो छोरा संलग्न हुँदै नसक्ने दाबी गरेकी छिन्। अर्जुनको श्रीमती आफ्नो घरमा श्रीमान खोज्दै आएको बेलामा कमलले नै प्रहरीको सहयोग लिन सल्लाह दिएको आमाको दाबी छ। मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, पीडित परिवारलाई रोजगारीको व्यवस्था हुनुपर्ने र मृतकका सन्तानलाई निशुल्क शिक्षाको व्यवस्था हुनुपर्ने, पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी हुनुपर्ने लगायतका माग राख्दै स्थानीयले प्रहरीको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। पुस 2 गते साँझ घरबाट निस्केका दास 3 गते मृत फेला परेका थिए। उनको शव हेर्न नसक्ने अवस्थामा फेला परेको थियो। प्रहरीले घटनामा संलग्नको पहिचान भइसकेको दाबी गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक निरीक्षक वेद प्रकाश जोशीले
पहिचान भएका व्यक्तिको खोजी भइरहेको छ। छिट्टै नतिजा आउँछ भन्नेमा ढुक्क छौँ, बाँकी देखाउँछ। उनका अनुसार घटनामा 4 देखि 5 जना संलग्न छन्। घटनाको कारण भने खुल्न नसकेको प्रहरी नायक निरीक्षक जोशीले बताएका छन्। यसैगरी कैलाली जिल्लाको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको घाँटी काटेर हत्या भएको थियो। नजिकैको जंगलमा रुखमा बाँधिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटीमा धारिलो हतियार प्रयोग गरी टाउको चिनालिएको अवस्थामा भेटिएको थियो। स्थानीयले जानकारी दिएअनुसार उनको शरीरमा कपडाहरू पनि खोलिएको अवस्थामा भेटिएको थियो। हत्यापछि उनका श्रीमतीलाई अर्जुनको हत्या गरेको भने उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएका छिन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध प्रदर्शन गरेका थिए। उनीहरूले हत्यारालाई पक्राउ नगरी शव नउठाउने अडान लिएर घटनास्थलमै विरोध गरेका छन्। साथै अहिले केही स्थानीयहरूले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोडको प्रयास पनि गरेका थिए। मनोजले अर्जुनकै श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै सजाय दिनु छ, मनोजलाई दिनुपर्ने भन्दै परिवारको कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी छिन्। आफ्नो बुबा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा आएर तोडफोड गर्नु आफूलाई यस्तो आरोप लगाउनु नहुने बताएका छन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तो सुकै सजाय दिए पनि आफूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएका छिन्। 2 गतेबाट मनोज घर पनि नआएको उनले बताइन्। 2 गते उनीहरूले प्रहरीको खेदाएको र जंगलतिर भागेको भन्ने सुनेर मनोज घर नआएको उनले बताएका छन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेकाले धेरै कुरा थाहा नभएको पनि बताएका छन्। दोषीलाई सजाय हुनुपर्ने भन्ने पक्षमा आफू पनि रहेको उनले बताएका छन्। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भने उनकै साथी मनोज भण्डारी नाम गरेका व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएका छिन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध गरिरहेका छन्। उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजकैले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउन पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई नै दिनु पर्ने भन्दै परिवारलाई कसैले पनि हत्या गर भनेर नपठाउने बताएका छन्। आफ्नो बुबा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु र आफूलाई यस्तो आरोप लगाउनु नहुने उनले बताएकी छिन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तो सुकै सजाय दिए पनि आफूहरूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदीले बताएका छिन्। 2 गतेबाट मनोज घर नआएको उनले बताएका छिन्। 2 गते उनीहरूलाई प्रहरीले खेदाएर जंगलतिर भागेको भन्ने सुनेको, तर मनोज घर नआएको उनले बताएकी छिन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेको र धेरै कुरा थाहा नभएको पनि उनले बताएका छन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ छ। तर कोही दोषीकै परिवार हो भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफू आमा बुबा इत्यादिले संलग्न नभएको भन्दै घरमा आएर तोडफोड गर्नु नहुने उनको भनाइ छ। यदि आफूसँग पनि दोषी हो भन्ने स्थानीयलाई लाग्छ भने दोषी बताएर सजाय दिन उनले माग गरेकी छिन्। तर अरूले गरेको अपराधको सजाय आफूलाई नदिन उनले अनुरोध गरेकी छिन्।
जंगलमा रुखमा बाँधिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटीमा धारिलो हतियार प्रयोग गरी टाउको छिनाएको अवस्थामा भेटिएको स्थानीय मिडियाहरूले जानकारी दिएका थिए। उनको शरीरमा कपडा पनि खोलिएको अवस्थामा भेटिएको थियो, स्थानीयहरूले बताएका छन्। हत्यापछि उनको श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेर अर्जुनकी श्रीमती बताएकी थिइन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध गरिरहेका थिए। उनीहरूको हत्याका लागि पक्राउ नगरी शव उठाउन नदिने अडान पनि लिएका साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोडको प्रयास पनि गरेका थिए। यस्तै मनोजकै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेर स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई नै दिनुपर्छ भनेर परिवारलाई कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी थिइन्। आफ्नो बुढा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा आएर तोडफोड गर्नु र आफूलाई यस्तो आरोप लगाउन नहुने बताएकी थिइन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तोसुकै सजाय दिए पनि आफूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी थिइन्। 2 गतेबाट मनोज घर नआएको उनले बताएकी थिइन्। 2 गते उनलाई प्रहरीले खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेको, तर मनोज घर नआएको उनले बताएकी थिइन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेकोले धेरै कुरा थाहा नभएको पनि बताएकी थिइन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ थियो। तर कोही दोषीले परिवार भएकै भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएरै घरमै आएर तोडफोड गर्न नहुने उनको भनाइ थियो। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफू आमा बुबा इत्यादिको संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्नु नहुने उनले बताएकी थिइन्। यदि आफूहरू पनि दोषी हो भन्ने स्थानीयलाई लाग्छ भने दोषी बनाएर सजाय दिन उनले माग गरेकी थिइन्। तर अरूले गरेको अपराधको सजाय आफूलाई नदिन उनले अनुरोध गरेकी थिइन्। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको थियो। आइतबार ती व्यक्तिबारे कुनै जानकारी नदिएपछि उनी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको थियो। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासका घरमा वरपरेकै व्यक्ति रहेको, तर अनुसन्धानको संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूबाट थप अनुसन्धान गरी घटनामा संलग्नका बारे पहिचान र खोजीको काम तीव्र अगाडि बढेको डिएसपी जोशीले बताएका छन्। यस्तै अडियो रेकर्ड बारे पनि दुवै पक्षलाई छानबिन र अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अडियोमा भने जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानको मोड्नका लागि अडियो सार्वजनिक गरिएको भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको जानकारी दिएका छन्। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जंगलमा मृत अवस्थामा फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मृत फेला पर्नु अघि उनकी श्रीमती धर्मादेवीको मोबाइलमा शङ्कास्मक अडियो आएको थियो। मनोज नाम गरेका व्यक्तिले उक्त अडियोमा भनेअनुसार नै अर्जुनको हत्या भएको थियो। मृतककी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेपछि उनको पहिचान खुलाएको छैन। कैलालीका प्रमुख डिएसपी विश्व अधिकारीले प्रहरी अनुसन्धान अपराधको नजिक पुगेको बताएका छन्। हत्यापछि बाहिरिएको अडियो नै सहायकता प्रहरीले अपराधीको नजिक पुगेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले एकजनाको घाँटी छिनालेर आफू भारततिर फरार रहेको बताएको सुन्न सकिन्छ। एसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्।
उनले प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटर दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहानै करिब 3 बजेतिर घटना भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ त्रसित रहेको बताएका छन्। गाउँमा केही युवा लागु औषध प्रयोगकर्ता रहेको र उनीहरू घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारी बताउँछन्। आफूहरू उनीहरूको पटक पटक सम्झाउने गरेको बताएका छन्। गाउँमा हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौँ, सडक नाटक गऱ्यौँ, प्रहरीको सहयोगमा केहीलाई कारबाही पनि गऱ्यौँ, तर केही व्यक्तिमा सुधार नै आएन उनले भने। घटनामा चाउचाउका खोस्टा ट्याब्लेट सहित फेला परेकाले सबैजना सहमतिमै जङ्गल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। मृतकको घरबाट घटनास्थल 1.5 किलोमिटर दूरीमा छ। अहिलेसम्म घटनाक्रम हेर्ने हो भने अपराध नचिनेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामी सबै चिनेका छौँ। प्रहरीको अनुसन्धान असर पर्ने भएकाले कहिले नाम नभनौँ, वडा सदस्य भण्डारीले भनेका छन्। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताएका छन्। मृतकको समूहमा एकजनाको मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भइसकेको छ। फिर्ता भएको मोबाइलको सिम तोडिएको थियो। त्यसपछि उक्त समूहमा एकजना आक्रोशित बनेका थिए। त्यही प्रकरणले विवाद लिँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। फोन रेकर्डलाई आधार मान्दा पनि त्यही देखिन्छ भण्डारी भन्छन्। उनले हत्यामा संलग्न व्यक्तिको मृतकको नजिकैबाट हुन सक्ने बताएका छन्। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। उनको गाउँमा कसैसँग पनि दुश्मनी थिएन। उनका बुबा आमा र दाई भारतमा रोजगारीका लागि बस्दै आएका छन्। घरमा उनकी पत्नी, छोरी र भाउजू थिए। जङ्गलमा घाँस काट्न गएका महिलाले सब देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको थियो। जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरी भने प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनहुँ जिल्लाको पूर्वी क्षेत्रमा अपराधका घटना बढिरहेको बताउँछन्। उनले घटना प्रशासनले सुरक्षाको प्रत्याभूति नदिलाउँदा यस्ता घटना दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैगरी उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले हत्यारा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका थिए। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई दिनुपर्ने भन्दै परिवारलाई कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी छिन्। बाबा बुट इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पताल रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु आफूलाई यस्तो आरोप लगाउनु नहुने उनले बताएकी छिन्। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तो सुकै सजाय दिए पनि आफूहरू समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी छिन्। 2 गतेबाट मनोज घर पनि नआएको उनले बताएकी छिन्। 2 गते उनीहरू प्रहरीको खेदाएको र जङ्गलतिर भागेको भन्ने सुनेर मनोज घर नआएको उनले बताएकी छिन्। आफू आमाको उपचारको लागि अस्पताल आउने जाने गरेको धेरै कुरा थाहा नभएको उनले बताएकी छिन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ छ। तर कोही दोषीकै परिवारमा भएको भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न चाहिँ नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफूले आमा बुबा इत्यादि संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्न नहुने उनको भनाइ छ। यदि आफूहरू पनि दोषी हो भने स्थानीयलाई लाग्छ भने दोषी बताएर सजाय दिन उनले माग गरेकी छिन्। तर अरूले गरेको आरोपको सजाय आफूलाई नदिन उनले अनुरोध गरेकी छिन्। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भने उनैकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेको अर्जुनकी श्रीमतीले बताएकी छिन्। अर्जुनको हत्या भएपछि अहिले स्थानीयहरूले विरोध गरिरहेका थिए। उनीहरूले हत्यालाई पक्राउ नगरी शव उठाउन नदिने अडान पनि लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए।
मनोजले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए।